Galaxy News Hour Live. तनहुँ 1, बारा 2 र चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। अबका 3 दिनपछि अर्थात् चैत 20 मा उम्मेदवारले मनोनयन दर्ता गराउनेछन्। त्यो दिन नजिकिँदै जाँदा उम्मेदवार बन्न र बनाउन अनेक खेलकुद र दौडधुप चल्दैछन्। त्यसमध्ये बारा 2 मा केही अस्वाभाविक परिदृश्य देखिएका छन्। त्यहाँ मुख्य दलहरूबाट चुनाव लड्ने आकांक्षा देखाएकाहरू गत मङ्सिरको चुनावमा पराजित भएका छन्। जस्तो कि उम्मेदवारको आकांक्षा प्रकट गरेका उपेन्द्र यादवदेखि राजेन्द्र महतो र रमेश खरेलसम्मै जनताबाट यसैपालि अस्वीकृत भएका अनुहार हुन्। जबकि आम निर्वाचनमा व्यक्त जनादेश कम्तीमा 5 वर्षका लागि हुन्छ। गत चुनावमा जनताले अस्वीकृत गरे भन्नुको अर्थ उनीहरूले 5 वर्ष कुर्ने धैर्य देखाउनुपर्छ। यो कुनै संविधान र कानुनको कुरा नभई न्यूनतम राजनीतिक नैतिकताको विषय हो। तर जनताबाट दण्डित भएकाहरू अनेकन खेलखण्ड र तिक्रम गरी जस्केलाबाट संसद प्रवेशको धृष्टता गर्नु नौलो कुरा हुन छाडेको छ। उपेन्द्र यादवकै हकमा कुरा गर्दा उनी गत चुनावमा निकै फराकिलो अन्तरले सप्तरी 2 मा सिके राउतबाट पराजित भएका हुन्। अर्थात् जनताले स्पष्टसँग उनलाई आगामी 5 वर्षका लागि संसद प्रवेशमा निषेध गरेका हुन्। तर सत्ताभन्दा 1 इन्च पनि पर बस्न मुस्किल हुँदा उनले आफ्नो पार्टीका सांसद रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर फेरि बारा 2 को सिट नै खाली गराए। गठबन्धनको सहारामा आफू जितेर आउने दाउ रचे। भलै सत्ता गठबन्धन एक ढिक्का रहने सम्भावना न्यून छ। केन्द्रको सिन्डिकेट निर्णयमा जनताले आँखा चिम्लेर छाप लगाउँछन् भन्ने पनि छैन। तैपनि अस्ति भर्खर अस्वीकृत गरिएका अनुहारलाई नै तत्कालै मैदानमा उतार्नु मत दिने जनताको पनि अपमान सरह हो, चुनावी नतिजाको अवहेलना हो। त्यसैले उपनिर्वाचनमा हरुवाहरूका लागि संसद प्रवेश गर्ने जस्केलो जस्तो बनेको छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधानमन्त्री दाहालले 3 महिनामा 6औं पटक गरे मन्त्रीमण्डल पुनर्गठन। आज 11 मन्त्री थपिए पनि सरकारले पूर्णता पाएन। 6 मन्त्रालय अझै खाली। पञ्चायतकालदेखि सत्ताको स्वाद चाखेका शरद सिंह भण्डारी 16औं पटक सरकारमा। 5 जनाले पाए पहिलोपल्ट मन्त्री बन्ने मौका। बारा 2 को उपनिर्वाचनमा हरुवाहरू नै मैदान उत्रने दाउमा। गत निर्वाचनमा पराजित भएका उपेन्द्र यादवदेखि रमेश खरेल र राजेन्द्र महतो उठ्ने तयारी। अमेरिकी इतिहासमै पहिलोपल्ट पूर्व राष्ट्रपतिलाई फौजदारी मुद्दा। डोनाल्ड ट्रम्पमाथि व्यभिचार ढाकछोप गर्न पैसा दिएको अभियोग। थप 30 मुद्दा अघि बढाइँदै। र प्रधानमन्त्री त्रिदेशीय कप फुटबलको उपाधि नेपाललाई। फाइनल खेलमा लाओस विरुद्ध 2-1 को पुनरागमन जित। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 मा प्रधानमन्त्री बने। भोलिपल्ट 8 सदस्यीय मन्त्री परिषद गठन भयो। त्यसयता मन्त्री परिषद 6औं पटक पुनर्गठन भयो। पुनर्गठित मन्त्री परिषदमा आज 7 दलका 11 सदस्य थपिए। 5 जना पहिलो पटक मन्त्री हुँदा 1 जनाले 16औं पटक मन्त्रीको शपथ लिए। यति हुँदाहुँदै पनि मन्त्री परिषदले पूर्णता पाएन। 6 मन्त्रालय अझै प्रधानमन्त्री दाहालसँगै छन्। तीमध्ये 2 मन्त्रालयले पुस 11 यता मन्त्री नै पाएका छैनन्। प्रधानमन्त्री दाहालको सिफारिसमा पुस 11 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 8 सदस्यीय मन्त्री परिषद गठन गरेकी थिइन्। त्यतिखेर नियुक्त 4 जनाले जिम्मेवारी पाएका थिएनन्। उनीहरूले जिम्मेवारी पाउन माघ 3 गतेसम्म पर्खनु पर्यो। माघ 3 गतेको विस्तारमा पनि मन्त्री परिषदले पूर्णता पाएन। त्यस दिन मन्त्री परिषदमा 23 सदस्य थिए। तर वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय भने नेतृत्वविहीन थिए। माघ 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विवादमा सांसद
मन्त्री लगायत सबै पद गुमाए। त्यसको भोलिपल्टदेखि गृह मन्त्रालय दाहालले आफैसँग राखे। नेपाली नागरिकता पुनः कायम गरेपछि लामिछानेले पुनः गृह मन्त्रालयमा फर्किन चाहेकामा दाहालले दिएनन्। गृह नपाएपछि माघ 22 गते रासोपा सरकारबाट बाहिरियो। रासोपाले सरकार छोडेपछि माघ 23 देखि श्रम र शिक्षा मन्त्रालय पनि दाहालकै जिम्मेवारीमा रहे। उनले ती मन्त्रालयमा मन्त्री ल्याउन सकेनन्। बरु फागुन 13 मा राष्ट्रिय प्रजातन्त्र पार्टी र 15 गते नेकपा एमाले सरकार छोडे। दाहालको जिम्मेवारीमा फागुन 14 गते 3 र 16 गते 8 मन्त्रालय थपिए। अर्थात् 1 महिनादेखि दाहालले 16 मन्त्रालय आफैसँग राखिरहेका थिए। राष्ट्रपतिको निर्वाचनलाई लिएर बनेको नयाँ राजनीतिक समीकरणपछि दाहालको सिफारिसमा शुक्रबार 6औं पटक मन्त्री परिषद पुनर्गठन भयो। दाहालले पुनर्गठित मन्त्री परिषदमा 7 दलका 11 सदस्य थपे। तीमध्ये 4 जना नेपाली काङ्ग्रेस तथा 2 जना नेकपा एकीकृत समाजवादीका हुन्। यस्तै माओवादी केन्द्र, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, नागरिक उन्मुक्ति र नेपाल समाजवादी पार्टीबाट 1 सदस्य थपिए। काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा रक्षा प्रवक्ता प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। जनता समाजवादी पार्टीका अशोक राईले शिक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भुसाल कृषि तथा पशुपन्छी विकास र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका शरद सिंह भण्डारी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित एक समारोहका बीच पद तथा गोपनीयताको शपथ खुवाए। काङ्ग्रेसका रिजाल र गुरुङ, नेकपा एकीकृत समाजवादीका भुसाल र ज्वाला, नागरिक उन्मुक्ति पार्टीकी चौधरी पहिलो पटक मन्त्री बनेका हुन्। रिजाल चौथो संसदीय यात्रामा मन्त्री बन्न सफल भए। 2064 मा समानुपातिक सभासद रहेकी गुरुङ यसपालि तेह्रथुमबाट प्रत्यक्ष निर्वाचित भएर मन्त्री बनेकी हुन्। मन्त्रीको रूपमा शपथ लिएपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री चौधरी केन्द्रीय कारागारमा रहेका पति रेशम चौधरीलाई भेट्न पुगेकी थिइन्। त्यहाँबाट फर्किन समय लागेकाले उनको पदभार ग्रहण केही ढिला भएको थियो। ज्वाला तत्कालीन नेकपा कालमा कर्णाली प्रदेशमा आर्थिक मामिला मन्त्री थिए। लोसपाका भण्डारी भने 16औं पटक मन्त्री बनेका छन्। उनी पञ्चायत कालमा पनि मन्त्री थिए। यस्तै माओवादी केन्द्रका बस्नेत पनि पटक पटक अवसर पाउनेमा पर्छन्। उनले यसअघि वन र गृह मन्त्रालय सम्हालेका थिए। काङ्ग्रेस उपसभापति खड्का र जसपाका राई पनि मन्त्री परिषदमा पुराना अनुहार हुन्। यसअघि पटक पटक मन्त्री बनेका उनीहरूले मन्त्री परिषदमा 1.5 दशकभन्दा लामो समयपछि फेरि स्थान बनाएका हुन्। महतले पार्टी सभापति शेरबहादुर देउबासँगको निकटताका कारण अर्थ मन्त्रालयको नेतृत्व पाएका छन्। अर्थ पहिलो पटक पाएका उनले यसअघि ऊर्जा र परराष्ट्र मन्त्रालय सम्हालेका थिए। नेपाल समाजवादी पार्टीका यादव पनि मन्त्रीमा पुरानै अनुहार हुन्। उनी मन्त्री पदका लागि दल चाहर्दै हिँड्ने नेतामा पर्छन्। पुनर्गठित मन्त्री परिषदमा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट गृह मन्त्रालय पुगेका छन्। 6औं पटकको पुनर्गठनमा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेन। 6वटा मन्त्रालय प्रधानमन्त्री दाहालले आफैसँग राखेका छन्। परराष्ट्र, कानुन, स्वास्थ्य, वन, खेलकुद र खानेपानी मन्त्रालयमा मन्त्री नियुक्त गरिएको छैन। वन र खेलकुद पुस 11 गतेदेखि नै मन्त्री नपाएका मन्त्रालय हुन्। खानेपानी मन्त्रालय भने शुक्रबारदेखि खाली भएको हो। उद्योग मन्त्रालय नपाएको असन्तुष्टि स्वरूप जनमत पार्टीले सरकार छोडेपछि खानेपानी मन्त्रालय मन्त्रीविहीन भएको हो। क्यामेरामा सुशील बास्कोटा, रिकेश सिंह, भास्कर भट्टाचार्य र जय तामाङका साथमा प्रशान्त ठाकुर, मिलन बुढाथोकी, बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।
माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आज गृहमन्त्रीको रूपमा काम सुरु गरे। यसअघि माओवादी पटक पटक सरकारमा जाँदा गृहमन्त्री हुन पहल गरेका श्रेष्ठ यसपालि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफ्नो पक्षमा निर्णय गराउन सफल भए। उनले गृहमन्त्रीका रूपमा पदभार ग्रहण गर्दै दुईवटा निर्णय गरेका छन्। गृहमन्त्री र गृह सचिवले सुराकी खर्चका नाममा रकम लिन पाउने नियमावलीको व्यवस्था खारेज र मिटर ब्याज पीडितको न्यायका लागि अधिकार सम्पन्न आयोग बनाउने निर्णय श्रेष्ठले गरेका हुन्। गृहमन्त्री र गृह सचिवले सुराकी खर्चका नाममा 30 वर्ष यता 24 करोड 50 लाख रुपैयाँ लिएको तथ्याङ्क छ। तर त्यसको खर्च फाँटबारी महालेखा परीक्षकले पनि नपाएको पृष्ठभूमिमा सुराकी खर्च रोक्नुपर्ने आवाज उठेका बेला नयाँ गृहमन्त्री श्रेष्ठले खारेज गर्ने निर्णय गरेका हुन्। अहिलेसम्म मन्त्री सचिवले सुराकीको नाममा यहाँ खर्च गर्ने जो प्रणाली थियो, नियमावली थियो, हाललाई त्यो खारेज गरिएको छ र त्यसलाई क्याबिनेटमा निर्णयको लागि प्रस्तुत गर्ने मैले प्रस्तावमा सही गरेँ। त्यो क्याबिनेट जान्छ। दोस्रो, अहिलेको एउटा मुख्य समस्या मिटर ब्याजीको समस्या छ। त्यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिन र अहिले पनि 21औं शताब्दीको आजको लोकतान्त्रिक नेपालमा पनि सामन्तवादका अवशेषहरू जुन रूपमा देखा पर्दैछन्, अत्यन्तै पीडाको विषय हो हामी सबैको लागि। त्यसलाई समाधान गर्न मन्त्री परिषदले कानुनलाई केही संशोधन गर्ने गरी विधेयक तयार पनि अगाडि पारिसकेको छ। यहीँबाट प्रस्ताव गरेर त्यो अगाडि बढिसकेको छ। आजको मेरो निर्णय एउटा सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने हामीले प्रस्ताव गरेका छौँ। त्यो आयोगको नामावली सहित हामीले मन्त्री परिषदमा पेश गर्नेछौँ। त्यसले सम्पूर्ण अनुसन्धान गरेर यो प्रक्रियालाई निरूपण गर्न र न्याय दिन चाहिँ प्रभावकारी कदम चाल्नेछ। शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै नवनियुक्त मन्त्रीहरूले सिंहदरबार पुगेर कार्यभार सम्हाले। कार्यभार सम्हालेपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनीहरूले मन्त्रालयको क्षेत्राधिकारभित्र रहेर मुलुक र जनताको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, जनताको रक्षा गर्ने, मुलुकको माटोको रक्षा गर्ने जिम्मेवारी पाएको संस्थाहरूसँग जोडिएको यो मन्त्रालय, यसको रणनीतिक महत्त्व, यसको जनतासँगको अपनत्वको महत्त्व, नेपाली सेनाको नेपाली जनतासँगको सदाभरको निकटताको महत्त्व, यी सबै दृष्टिकोणले यो मन्त्रालय महत्त्वपूर्ण छ। यसको महत्त्वलाई बुझेर मैले आफ्ना कामहरू सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा रक्षा मन्त्रालयका अधिकारीहरू, नेपाल सेनाको प्रधान सेनापतिजी लगायत सम्बन्ध सबैसँग हामी छलफल गर्नेछौँ। सविस्तार हाम्रा विभिन्न सन्दर्भमा हामी छलफलबाट अगाडि बढ्नेछौँ। कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो। कृषि क्षेत्रलाई नसुधारिकन हाम्रो अर्थतन्त्र सुध्रिँदैन मेरो बुझाइमा। हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ। त्यसको मुख्य मेरुदण्ड चाहिँ कृषि हो। त्यस कारण कृषिमा रहेका समस्याहरूको समाधान कसरी गर्ने भन्नेमै केन्द्रित भएर मैले काम गर्नेछु। हिजो पनि मैले जसरी चाहिँ आफ्नो जिम्मेवारी एकदम चाहिँ इमान्दार साथ पुरा गरेको छु, सधैँ चाहिँ जनताप्रति प्रतिबद्ध भएर आफ्नो क्षमता, योग्यता, अनुभव, अध्ययन जे छ त्यो जनताकै निम्ति चाहिँ समर्पित गरेर म जसरी काम गरेको छु, म ती कामहरूमा उत्तीर्ण भएर राम्रै अङ्क प्राप्त गरेर यहाँसम्म आएको छु। त्यसै हिसाबले पनि यो जिम्मेवारी, यो गौरवको जिम्मेवारी मैले प्राप्त गरेको छु। त्यसकारण जति यो जिम्मेवारीको गहनता छ, त्यही गहनताका साथ, त्यही गहिराइका साथ, त्यही एउटा चाहिँ एउटा आत्मबोधका साथ मैले आफ्नो काम अगाडि बढाउँछु। पक्कै पनि मेरो प्राथमिकता भनेको चाहिँ अब मैले जुन यो मन्त्रालय सम्हालेको छु, भूमिको मन्त्रालय, र यसमा चाहिँ जस्तै हाम्रो पश्चिममा रहेका कमियाहरू, भूमिहीनहरू, हरुवा चरुवा भूमिहीनहरूको लागि चाहिँ भूमि व्यवस्थापन गर्ने चाहिँ मेरो पहिलो प्राथमिकता रहनेछ। अर्को चाहिँ यहाँहरूको आफ्नै छुट्टै माग पनि रहँदै आएको थियो। सरकारमै सहभागी भएर यहाँहरू आफ्नो माग सम्बोधनका लागि कसरी अगाडि
अगाडि बढ्नुहुन्छ? पक्कै पनि हाम्रो जुन नागरिक उन्मुक्ति पार्टीको माग मुद्दा रहेको छ, अहिले पनि हामी त्यही माग मुद्दा, हाम्रो पहिलो एजेन्डा नै हाम्रो माग मुद्दा रहेको छ र हामीले चाहिँ अहिले चाहिँ यो गठबन्धनमा आएर गठबन्धनमा सहभागी हुँदै यो मन्त्रालय सम्हाल्दै गर्दाखेरि चाहिँ यो गठबन्धनबाट चाहिँ हाम्रो माग मुद्दा सम्बोधन हुने 100% हामी विश्वस्त भइसके पश्चात मात्रै चाहिँ मैले यहाँसम्म आउने बाटो रोजेको हुँ र मलाई विश्वास छ हामीले जुन गठबन्धनमा सामेल भएर म यहाँसम्म पुगेँ। अब यो गठबन्धनले चाहिँ हाम्रो नागरिक उन्मुक्ति पार्टीको माग मुद्दालाई सम्बोधन गरेर सकारात्मक रूपमा लिएर हाम्रो मन्त्रालय सम्हाले सँगसँगै हाम्रा जुन पनि जति पनि कारागारमा थारू निर्दोष राजबन्दीहरू हुनुहुन्छ उहाँहरूको लागि छुटाउने पहल पनि हामी गर्नेछौँ। प्रधानमन्त्रीले 6औं पटक मन्त्री परिषद विस्तार गर्दा पनि सरकार अझै अपूर्ण रह्यो। सत्ता साझेदार दलमध्ये प्रमुख घटक काङ्ग्रेसले आफ्नो भागमा परेका सबै मन्त्रालयका लागि नामै दिन सकेन भने जसपा पनि आन्तरिक किचलोमा पर्यो। आम जनता पार्टीले प्रधानमन्त्रीले पुनर्गठन गर्दा आफूहरूलाई धोका दिए भनेर बताइरहँदा जनमत पार्टी भएको मन्त्रालय पनि छाडेर सरकारबाट बाहिरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको चैत 10 गते नै 3 महिना पुग्यो। 3 महिनामा सरकारले कामको गति लिइसक्नुपर्ने थियो। जेठ 15 गते नयाँ बजेट ल्याइसक्नुपर्ने संवैधानिक सीमा अनुसार सरकारले प्राथमिकता तय गरिसक्नुपर्ने थियो। त्यति मात्रै होइन, राजस्व सङ्कलन र बजेट खर्चमा लक्ष्य भेट्ने गरी कामलाई गति दिइसक्नुपर्ने थियो। त्यसो त तेस्रो पटक प्रधानमन्त्री निर्वाचित भए लगत्तै दाहालले यसपटक परिणाममुखी काम गर्ने वाचा गरेका थिए। तर प्रधानमन्त्री सरकार विस्तारमै कुहिराको काग बन्न पुगेका छन्। गत फागुन 16 गते नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो र सरकारबाटै बाहिरियो। त्यसपछि 10 दलको समर्थन जुटाएर दोस्रो पटक विश्वास आर्जन गरेका दाहाललाई मन्त्री परिषद विस्तार फलामको चिउरा बनेको छ। पुस 10 गते एमालेको सहयोगमा दाहाल प्रधानमन्त्री बनेपछि केन्द्रदेखि प्रदेशसम्मै प्रतिपक्षमा धकेलिएको काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशबाट सरकारबाट पुनरागमन गर्यो। रामचन्द्र पौडेललाई राष्ट्रपति निर्वाचित गराएर सत्तापक्षको लबीमा फर्केको काङ्ग्रेसभित्र मन्त्रीका आकाङ्क्षीको लर्को छ। एकातिर 10 दललाई भाग पुर्याउनु पर्ने सकस, अर्कोतिर काङ्ग्रेसभित्रका बहुध्रुवका कारण मन्त्री परिषदले आज पूर्णता पाउन सकेन। काङ्ग्रेसको भागमा 8 मन्त्री परे पनि शुक्रबार 4 जनाको मात्रै नाम पठाउन सक्यो। उता शेखर कोइराला समूहले 3 वटा मन्त्री भागमा नपरे नामै नपठाउने अडान लिएपछि अपुरै मन्त्री परिषद विस्तार गर्न दाहाल बाध्य भए। विवाद काङ्ग्रेसमा मात्र छैन, अघिल्लो समीकरणमा पनि सम्मानजनक भाग नपाएको भन्दै सरकारमा जान अस्वीकार गरेको उपेन्द्र यादव नेतृत्वको जसपाले यसपटक 2 मन्त्रालय पाएको छ। शुक्रबारको विस्तारमा उनले 2 जनालाई शपथमा सहभागी गराउन सकेनन्। नाममा सहमति जुटाउन नसकेकैले अशोक राई एक्लैले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीको शपथ खाए। यता सरकारमै रहेको जनमत पार्टीले भएको मन्त्रालयमा चित्त बुझाउन सकेन र अर्को मन्त्रालय पनि पाएन। सरकार गठनको सुरुकै दिन शपथ खाएर पनि खानेपानी मन्त्रीको पदभार ग्रहण गर्न नगएका अब्दुल खानले यसपटक मन्त्री परिषद विस्तार भए लगत्तै राजीनामा बुझाए। जनमतले यसअघि पनि कृषि वा उद्योग मध्ये एउटा पाउनुपर्ने माग राखेको थियो। उता प्रभु शाह नेतृत्वको आम जनता पार्टीले पनि प्रधानमन्त्रीले धोका दिएको आरोप लगाउन थालिसकेको छ, किनभने उसले सरकारमा भागै पाएको छैन। अझै 6 मन्त्रालय प्रधानमन्त्रीकै जिम्मामा रहेकाले असन्तुष्टिको सम्बोधन हुन नसक्ने होइन, तर सत्ता सहयात्री र गठबन्धन साझेदारलाई रिझाउँदै नागरिकको आवश्यकता र सरकारले गर्नुपर्ने प्राथमिक काम समेत छुट्ने हुन् कि भन्ने चिन्ता बढेको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। सरकार र मिटर ब्याज पीडितको वार्ता दोस्रो दिन पनि निष्कर्षविहीन भएको छ। मिटर ब्याजीले कब्जा गरेको पीडितको सम्पत्ति फिर्ताका विषयमा सहमति हुन नसकेपछि वार्ता निष्कर्षविहीन भएको हो। पीडितहरूले तत्कालै आफ्नो जग्गा फिर्ता गर्नुपर्ने अडान लिएका थिए, तर सरकारी वार्ता टोलीका सदस्यले एकतर्फी रूपमा निर्णय गर्न नमिल्ने जवाफ दिए। यस्तै जाली तमसुकका आधारमा पीडित विरुद्ध जारी पक्राउ पूर्जी खारेजीका विषयमा पनि कुरा मिल्न सकेन। सरकारी टोलीका सदस्यले मिटर ब्याजलाई वित्तीय कसर प्रमाणित हुने गरी कानून संशोधनको आश्वासन दिएका पीडितका प्रतिनिधिले त्यसले मात्र माग सम्बोधन नहुने बताएका छन्। सरकारी टोली र मिटर ब्याज पीडितका प्रतिनिधि बीच भोलि फेरि वार्ता हुनेछ। बिहिबार भएको पहिलो वार्तामा पीडितका प्रतिनिधिले 9 बुँदे मागपत्र बुझाएका थिए।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पूर्व उपाध्यक्ष भीम रावलमाथि एकपछि अर्को गल्ती गरेको आरोप लगाउँदै आत्मालोचना नगरी कारबाही गर्ने चेतावनी दिएका छन्। एमाले उपाध्यक्ष पौडेलले आज कैलालीमा पत्रकार सम्मेलन गरी रावलमाथि पार्टीको अनुशासनमा नबसेको र पार्टीका निर्णय विपरीत हुने गरी सार्वजनिक अभिव्यक्ति दिएको आरोप लगाए। गल्ती स्वीकार गरेर आइन्दा पार्टीको नीति र विधि विपरीत नजाने प्रतिबद्धता नजनाए रावलका हकमा पार्टीले उचित निर्णय लिने उनको भनाइ छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा यसरी सुरु भएको छ। देशभरका 2036 परीक्षा केन्द्र र जापानमा एउटा परीक्षा केन्द्रमा आज पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा भएको हो। चैत 29 गतेसम्म चल्ने परीक्षाका लागि 4,85,396 जना विद्यार्थीले फारम भरेका थिए। तीमध्ये छात्रा 2,42,712 जना र छात्र 2,42,684 जना हुन्। रोजगारीको सिलसिलामा जापान पुगेका नेपालीका 14 सन्तानले पनि जापानबाटै परीक्षा दिएका छन्। परीक्षाका लागि 50 लाख सेट प्रश्नपत्र छपाई गरिएको छ। परीक्षाका लागि केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी सहित करिब 78,000 जनशक्ति परिचालित छन्। गत वर्षको परीक्षामा 4,95,648 जना सहभागी थिए। राष्ट्रिय परीक्षा बोर्डले यसपालि परीक्षा हलभित्र भिडियो र तस्बिर खिच्न निषेध गरेको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले प्रदेशसभाबाट दोस्रो पटक पनि विश्वासमा मत लिएका छन्। 40 सदस्यीय प्रदेशसभामा उपस्थित 39 जना सदस्यमध्ये शर्माको पार्टी माओवादी केन्द्र, एमाले, नेपाली काङ्ग्रेस सहितका 38 जना सदस्यले विश्वासमा मत दिए। राप्रपाका एक सांसदले भने विपक्षमा मत दिएका थिए। केन्द्रमा नयाँ समीकरण बनेपछि असन्तुष्टि जनाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले दोस्रो पटक प्रदेशसभाबाट विश्वासको मत लिएका हुन्। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री राजकुमार शर्माले आफूलाई प्रदेशसभामा विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 38 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 1 मत परेको छ। माननीय मुख्यमन्त्री राजकुमार शर्माले आफूलाई प्रदेशसभाको विश्वास छ भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। उनी माओवादी केन्द्रका 13, एमालेका 10, राप्रपा र एकीकृत समाजवादीको 1-1 गरी 25 सांसदको समर्थनमा पुस 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। केन्द्रमा एमाले बाहेकका काङ्ग्रेस, माओवादी केन्द्र, रासपा, एकीकृत समाजवादी, जसपा, लोसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चा सम्मिलित 9 दलीय नयाँ राजनीतिक समीकरण बनेपछि कर्णालीमा माओवादी नेतृत्वको सरकारबाट एमाले बाहिरिन सक्ने धेरैको अनुमान थियो। केही दिन अघि मात्रै बागमती प्रदेश सरकारबाट बाहिरिएर मुख्यमन्त्री शालिग्राम जम्मकट्टेललाई विपक्षमा मतदान गरेको एमाले कर्णालीमा पनि सोही अनुरूप अघि बढ्ने आकलन थियो। तर त्यसको विपरीत एमाले सरकारलाई दिएको समर्थन कायमै राखेको छ। केन्द्रमा जुनसुकै समीकरण बने पनि कर्णालीमा एमाले सत्ता साझेदार दल भएकोले नैतिकताको आधारमा समर्थन गरेको बताएको छ। प्रदेशको संरचनामा चाहिँ उहाँहरू यथावत रहिरहेको र हामी संलग्न रहेको कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि हामीले सत्ता पक्षमा रहेर भोट हाल्ने कुरा अन्यथा हुँदैन। आगामी दिनमा कसरी यात्रा हुन्छ त भन्दा यो ममा निर्भर रहँदैन। मैले रोस्टमबाट भनेको छु, त्यो चाहिँ माओवादी पार्टीमा हुन्छ, उहाँहरूले तय गर्नु भने हामी आफ्नो बाटो जे फेला पर्छ, जे ठाउँ हुन्छ त्यो ठाउँमा हामी चाहिँ अगाडि बढिहाल्छौँ नि। त्यसकारण त्यसमा दुविधा हुनुपर्ने म त्यस्तो देख्दिनँ। यसपटक प्रतिपक्षी बेन्चमा बसेर पनि नेपाली काङ्ग्रेसले केन्द्रको निर्देशन भन्दै मुख्यमन्त्री शर्मालाई विश्वासमा मत दिएको छ। उसले केन्द्रीय समीकरण अनुरूप नै कर्णालीमा पनि मन्त्री परिषद हेरफेर हुने दाबी गरेको छ। हाम्रो केन्द्रीय समीकरण जुन भयो र हिजोको अवस्थामा पनि हामीलाई यसमा विश्वास मत दिने भन्दाखेरि हामीले कर्णालीले दिएनौँ, किनभने माथि केन्द्रमा सत्ता समीकरण अर्कै ढङ्गको थियो। अब यो पटक नेपाली काङ्ग्रेस र नेकपा माओवादीको समीकरण भएको हुनाले हामीले कुनै पनि त्यो शर्तमा होइन कि हामीले अहिले हाम्रो दायित्व भनेको त्यसलाई दिने भनेर दिइरहेछौँ। अब उहाँहरूले गर्नुभएको छ। अपेक्षा विपरीत एमाले समर्थन गरेपछि अप्ठ्यारोमा परेका मुख्यमन्त्री शर्माले भने दलबीच व्यापक छलफल गरेर निर्णय लिने बताए। कसरी व्यवस्थित ढङ्गले अगाडि बढ्न सकिन्छ, कर्णालीका समस्या कसरी समाधान गर्न सकिन्छ
कर्णालीको गरिबी कसरी अन्त्य गर्न सकिन्छ र हाम्रो जनताको अवस्था जे छ त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ, हामी त्यही केन्द्रित छौँ। धन्यवाद। प्रदेश सभामा ठूला दल एमाले, काङ्ग्रेस वा माओवादी केन्द्रमध्ये कुनै दुई दल मिल्दा मात्रै पनि सरकार बनाउन स्पष्ट बहुमत पुग्छ। काङ्ग्रेसलाई किनारमै राखेर माओवादी नेतृत्वको सरकारलाई निरन्तरता दिन सकिने दाउमा एमाले छ। एमाले कर्णालीमा माओवादी नेतृत्वको सरकारलाई विश्वासमा मत दिनुलाई गण्डकी र कोशी प्रदेशमा आफ्नो नेतृत्वको सरकार जोगाउने झिनो प्रयासको रूपमा समेत हेरिएको छ। क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। वैशाख 10 गते तनहुँ 1, बारा 2 र चितवन 2 मा उपनिर्वाचन हुँदैछ। तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र बारा 2 बाट निर्वाचित राम सहाय प्रसाद यादव उपराष्ट्रपति बनेकाले तथा चितवन 2 बाट निर्वाचित रवि लामिछानेले नागरिकता विवादमा सांसद पद गुमाएकाले 3 क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। तीमध्ये बारा 2 मा यसअघि विभिन्न क्षेत्रमा पराजित भएकाहरूले प्रतिस्पर्धा गर्न लागेका छन्। चुनाव उम्मेदवारहरूको आकांक्षाको अनुमोदन मात्र होइन, नागरिकहरूको स्वीकारको अभिव्यक्ति पनि हो। निर्वाचन मार्फत मतदाताले आफूले इच्छाएको व्यक्तिलाई अनुमोदन गर्छन्, जिम्मेवारीमा पठाउँछन्। निर्वाचित हुन नसकेकाहरूले 5 वर्ष पर्खनु पर्ने हो। तर हामी कहाँ यो अभ्यास निकै कमजोर बनेको छ। पराजितहरूले अवसर मिलेसम्म 5 वर्ष कुनै धीरता राख्दैनन्। बारा 2 मा हुन लागेको उपनिर्वाचनमा त्यस्तै देखिँदैछ। विभिन्न क्षेत्रमा मतदाताले नपत्याएकाहरू संसद प्रवेशका लागि अहिले बारा 2 बाट उम्मेदवार बन्ने तयारीमा छन्, अर्थात् बारा 2 हरुवाहरूको अखडा बन्दैछ। मङ्सिर 4 को निर्वाचनमा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक रमेश खरेल उम्मेदवार बन्ने भएपछि काठमाडौँ 1 को चुनावी रौनक नै बेग्लै थियो। तर प्रहरी संगठनमा आर्जन गरेको लोकप्रियताको आडमा नागरिक सुशासन पार्टी खोलेका खरेलले काठमाडौँका मतदातालाई रिझाउन सकेनन्। नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह 7143 मत ल्याएर निर्वाचित हुँदा खरेल 5औं बन्न पुगे। उनले 3124 मत ल्याए। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट बारा 2 को उपचुनावमा उम्मेदवारी दिने तयारीमा छन्। रासोपाले उनको नाम उम्मेदवार बन्नेको प्रारम्भिक सूचीमा राखिसकेको छ। गत निर्वाचनमा बारा 2 मा उम्मेदवार बनेका माओवादी केन्द्रका शिवचन्द्र कुशवाहा 354 मतले पराजित भए। उनलाई पछि पार्दै जनता समाजवादी पार्टीका राम सहाय प्रसाद यादव 13822 मत ल्याएर निर्वाचित भए। राम सहायले एमालेको सहयोगमा कुशवाहालाई हराएका हुन्। सत्ता गठबन्धनका तर्फबाट उपेन्द्र यादवलाई अघि सार्ने तयारी गरिएपछि कुशवाहाले जनमत पार्टी प्रवेश गरेर उम्मेदवारी दिने तयारी गरेका छन्। उनलाई उम्मेदवार बन्ने शर्तमै अध्यक्ष सीके राउतले जनमतमा भित्राएका हुन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भने यसपालि संसदमा आउन वञ्चित भए। सप्तरी 2 बाट उम्मेदवार बनेका उनी 18063 मतले जनमत पार्टीका अध्यक्ष राउतसँग पराजित भए। राउतले 35042 मत ल्याएर चुनाव जित्दा यादवले 16979 मतमा चित्त बुझाउनु पर्यो। हुने यादव अहिले बारा 2 मा सत्ता साझेदार दलको साझा उम्मेदवार बन्ने प्रयासमा छन्। त्यसो त उनले 5 वर्ष कुनै धीरता नभएकैले संसद छिर्ने दाउ स्वरूप नै राम सहायलाई उपराष्ट्रपति बनाएर बारा 2 खाली गराएका हुन्। बारा 2 मा लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतोले पनि उम्मेदवारी दिने तयारी थालेका छन्। उनी मङ्सिर 4 को निर्वाचनमा सर्लाही 2 मा पराजित भएका थिए। महतोलाई नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवले माओवादी केन्द्रको चुनाव चिन्हमा 2011 मतले हराएका थिए। अर्थात् विभिन्न क्षेत्रमा हारेकाहरूले संसदमा आउन बारा 2 रोजेका छन्। त्यहाँ उपचुनाव होइन, महाचुनाव हुने देखिएको छ। मङ्सिर 4 मा जसपालाई सहयोग गरेको एमाले यसपालि पार्टीबाटै उम्मेदवारी दिने भनेको छ, तर उम्मेदवारको नाम भने भनेको छैन। बारा सहकर्मी बसन्त खतिवडाका साथमा अक्षर काका, ग्यालेक्सी फोके। अब केही न्यूज संक्षेपमा। वैदेशिक रोजगारीमा जान चाहनेले श्रम स्वीकृतिको आवेदन स्थानीय तहबाट पनि दिन पाउने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैशाख 1 देखि स्थानीय तहबाट पनि आवेदन दिन पाउने निर्णय गरेको हो। अहिले नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको काम अनलाइनबाट भइरहेको छ। अनलाइनबाट आफै श्रम स्वीकृतिको लागि आवेदन दिन नसक्नेले वैदेशिक रोजगार कार्यालय आसपासका सेवा प्रदायकबाट शुल्क तिरेर आवेदन भर्दै आएका छन्। मन्त्रालयको निर्णय अनुसार वैदेशिक रोजगारीमा जान चाहनेले स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत निःशुल्क रूपमा आवेदन दिन सक्नेछन्। भारतको मध्य प्रदेशको एक मन्दिरमा पूजा गर्ने क्रममा 40 फिट गहिरो इनारमा खसेर 35 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 14 जनाको उद्धार गरिएको छ। 1 जनाको अवस्था अझै अज्ञात छ।
बढी भारका कारण कङ्क्रिटको स्ल्याब भाँचिएपछि उभिरहेकाहरू इनारमा खसेको प्रहरीले जनाएको छ। हिन्दूहरूको पर्व रामनवमीका अवसरमा बेलेश्वर महादेव झुलेलाल मन्दिरमा उक्त घटना भएको हो। करिब 4 दशकदेखि त्यो इनार ढाकिएपछि मन्दिर निर्माण भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। राज्य र राष्ट्रिय विपद प्रतिकार्य बलसहित 75 जनाको टोली उद्धार कार्यमा संलग्न छ। मुख्यमन्त्री शिवराज सिंह चौहानले मृतकका आफन्तलाई 5 लाख र घाइतेलाई 50,000 रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै मृतकका परिवारलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेका छन्। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। 2 दशकदेखि सरकारले उद्योग धन्दा र कृषि एवं उत्पादनलाई निरुत्साहित गर्दै गयो। देशका युवालाई खाडीको गर्मीमा पसिना बगाउन लगाएर उनीहरूले पठाएको डलरलाई विकास निर्माणमा लगाउनुको साटो उपभोगमा खर्च गर्ने परिपाटी बसालियो। रेमिट्यान्स र त्यसमा निर्भर आयातलाई सरलीकरण गर्ने ध्याउन्नमै सरकारले 2 दशक बितायो। यही कारण अहिले राष्ट्रिय अर्थतन्त्र इतिहासकै खराब हालतबाट गुज्रिरहेको छ। अर्थमन्त्री को बन्छ भनेर धेरैले चासोका साथ हेरिरहेका बेला अर्थशास्त्र पढेका तर यसको प्रशासकीय अनुभव नभएका नेपाली काङ्ग्रेसका प्रकाश शरण महतले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। नवनियुक्त अर्थमन्त्री महतले सङ्कटोन्मुख अर्थतन्त्रलाई सुरक्षित अवतरण गराउन सक्लान् त? राष्ट्रिय अर्थतन्त्र दशकौंपछि सबैभन्दा शिथिल बनिरहेका बेला वित्तीय व्यवस्थापनको डुङ्गा पार लगाउने गरुङ्गो भारी बोकेर अर्थ मन्त्रालय भित्रिएका छन् प्रकाश शरण महत। उनका हातमा थमाइएका यी फूलका गुच्छाहरू स्वागत भन्दा बढी जिम्मेवारीका भारी हुन्। चौतर्फी रूपमै अहिले अर्थतन्त्र सङ्कटोन्मुख देखिएको छ। सरकारी ढुकुटीको खाडल सबैभन्दा ठूलो समस्या हो। सरकारले खर्च कटौती गरेको भनिएको बजेटलाई समायोजन नगरी हेर्ने हो भने अहिले सङ्घीय सञ्चित कोष 1 खर्ब 80 अर्ब भन्दा धेरै घाटामा छ। उठेको राजस्वले दैनिक प्रशासनिक खर्च चलाउनै करिब 38 अर्ब अपुग देखिएको छ। झण्डै 18 खर्बको बजेटमा विकास निर्माणका लागि भनेर जम्मा 3 खर्ब 80 अर्ब छुट्याइएको थियो। त्यसमा पनि 8.5 महिनामा 1/4 मात्रै खर्च हुन सकेको छ। सरकारले खर्च घटाउने र केन्द्रीय बैंकले मौद्रिक नीतिलाई कसिलो पार्दै लाने परिस्थिति बनेपछि सिङ्गो अर्थतन्त्रमा माग घटेको छ। विदेशबाट अपेक्षित ऋण र अनुदान पाइएको छैन। 12% हाराहारीको महँगो ब्याज तिरेर सरकारले आन्तरिक ऋण उठाइरहेको छ। यसले सार्वजनिक वित्तमा झनै गहिरो भड्खालो बनाउँदैछ। सहकारीदेखि लघुवित्त संस्थाहरू इतिहासकै असहज परिस्थितिबाट गुज्रिरहेका छन्। बन्द व्यापार सुस्ताएको छ। महँगी र आर्थिक समस्याले गरिबीको रेखामुनि धकेलिने जनसङ्ख्या बढ्दैछ। आँकडामा हेर्दा बेरोजगारीको सङ्ख्या त कमै देखिन्छ, तर कयौं रोजगारहरू पनि महिनौदेखि रित्तो हात श्रम गरिरहेका छन्। यो परिस्थितिबाट अर्थतन्त्रलाई सुरक्षित अवतरण गराउने अभिभारा महतको काँधमा आएको छ। त्यसो त केही सूचकले अर्थतन्त्रको हालत हल्ला गरिए जस्तो साह्रै खराब पनि छैन भन्ने देखाउँछन्। हरेक महिना करिब 1 खर्ब हाराहारी रेमिटेन्स भित्रिरहेको छ। बैंक तथा वित्तीय संस्थासँग 2 खर्ब 38 अर्ब हाराहारी लगानी गर्न मिल्ने रकम छ। चैतदेखि नै ब्याज दर क्रमशः घट्दो क्रममा अघि बढिसकेको छ। सरकारले 3 महिनाका लागि लिने अल्पकालीन ऋणको ब्याज दर 12% भन्दा माथि पुगेको अवस्थाबाट एकल अङ्कमा झरेको छ। बाह्य क्षेत्र अर्थात् अन्तर्राष्ट्रिय व्यापार र भुक्तानी सन्तुलन बल जफ्ती नै भए पनि नियन्त्रण घेरामा ल्याइएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त अझै पनि 5% भन्दा माथिको आर्थिक वृद्धि हुने परिदृश्य देखिएको छ। यो विश्वको प्रक्षेपित औसत वृद्धि दर 2.7% को झण्डै दोब्बर हो। अब सरकारले लगानीकर्ता र आम नागरिकको मनोबल बढाउन भूमिका खेल्ने बेला आएको छ। 3 दशक अघि रामशरण महतले 8औं पञ्चवर्षीय योजना मार्फत आर्थिक सुधारका काम अघि सारेका थिए। तर त्यो सुधारको चक्का 2 दशक यता उल्टो घुम्न पुग्यो। मुलुकलाई अन्तर्राष्ट्रिय व्यापार श्रृङ्खलामा जोड्ने हिम्मत गर्नुको साटो हामीले आफ्नो बजारलाई हेरेर ठिक्क मात्रै उत्पादन गर्ने बहसमा समय बितायौं। सबै जस्तो वस्तु र सेवामा राष्ट्रिय मागभन्दा धेरै उत्पादन गर्नै हुँदैन भनेर निरुत्साहित गर्न थाल्यौं। नेपाललाई चाहिने सिमेन्ट उत्पादन गर्न सकिन्छ भनेपछि नयाँ कम्पनी आउनै नदिने यही प्रवृत्तिको निरन्तरता हो। 60 वर्ष अघि राजा महेन्द्रले लागू गरेको लगानी नीतिबाट सरकार अझै डेक चल्न सकेको छैन।
जबकि यस बीचमा संसारले कयौं कोल्टे फेरिसक्यो। व्यापारमा पञ्चायतकालीन लाइसेन्स राजलाई पुनस्थापित गर्न खोजिँदैछ। यस्ता विपरीत बाटोमा चालिएका कयौं कदमलाई लिकमा फर्काएर आफ्नै दाजुले सुरु गरेको खुला बजार नीतिलाई अघि बढाउने अवसर महतले पाएका छन्। यसमा उनले कतिको सफलता पाउँछन् भन्ने कुराले उनको भावी राजनैतिक यात्रालाई पनि दिशा दिनेछ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नवनियुक्त अर्थमन्त्री प्रकाश शरण महतले नगद प्रवाह बढाउने बारे अध्ययन गर्न एक समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। राजनीतिक मञ्चमा सर्वाधिक आलोचित मध्येका एक पात्रको रूपमा अर्थमन्त्रीको शपथ लिएका महतले विद्यमान समस्याको समाधानका लागि कसरी काम गर्लान् भन्ने धेरैको चासो छ। आज मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री महतले आफ्नो संक्षिप्त रोडम्याप यसरी प्रस्तुत गरे। जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ, यसलाई रिसेसनमा जान नदिने, मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। यो राजस्वको जुन परिवेश छ त्यसलाई हामीले उच्च प्राथमिकताका साथ आन्तरिक राजस्वलाई बढाउने हाम्रो चाहिँ प्राथमिकताको विषय हुन्छ। र जुन चाहिँ अर्थतन्त्रमा समस्या देखिएको छ, जुन साना लगानीकर्ताहरूदेखि ठुलो लगानीकर्ताहरू पनि समस्यामा छन्, ऋण लिनेहरू समस्यामा छन्, लगानीकर्ताहरू चाहिँ समस्याहरू छन्, माइक्रो फाइनान्सदेखि कोअपरेटिभ्सहरू चाहिँ समस्यामा छन्। यसमा राष्ट्र बैङ्कको पनि अहम भूमिका छ। हामी यो अर्थ मन्त्रालयले राष्ट्र बैङ्कसँग एउटा समन्वय गरी कोअपरेटिभ रूपमा काम गर्न जरुरी छ। यो हामी देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, यहाँ पार्टीको कुरो छैन, व्यक्तिको कुरो छैन, जनतालाई राहत दिने कुरो छ र एउटा सकारात्मक भाइब्स समग्र अर्थतन्त्रमा दिन आवश्यक छ। जुन अहिले चाहिँ निराशा छ, त्यो निराशालाई हामीले आशामा बदल्नु छ। एउटा पोजिटिभ सेन्टिमेन्ट, सकारात्मक सोच अब लगानी गर्दा हुन्छ। यो जुन अहिले रेट अफ रिटर्नमा समस्या छ, यो ब्याज दर ज्यादा छ, यो सेयर मार्केटदेखि लिएर चाहिँ विभिन्न ठाउँमा जुन चाहिँ साना साना बचतकर्ताहरूले चाहिँ लगानी गरेका छन् र साना उद्यम व्यवसायीहरू छन्, ठुला पनि व्यवसायीहरू छन्, सबैको यो कन्फिडेन्स, आत्मविश्वास चाहिँ कम भएको अवस्था छ। त्यसकारण त्यो आत्मविश्वासलाई बढाउन हामीले चाहिँ समग्र रूपमा लाग्नुपर्दछ। यसको लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सोच हुनुपर्छ। अल्पकालमा तत्कालै यो चाहिँ सेन्टिमेन्ट, जुन नकारात्मक भाइब्स, नकारात्मक सेन्टिमेन्ट छ, त्यसलाई पोजिटिभ सेन्टिमेन्टमा ल्याउने। जुन अहिले चाहिँ के छ भनेदेखि लगानी कम भइरहेको छ, विभिन्न उद्योग व्यवसायमा जुन चाहिँ यो इन्भेस्टमेन्ट कमिटमेन्ट थियो त्यो कम भइरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ फेरि एउटा पोजिटिभतिर लाने हो। अन्तर्राष्ट्रिय सहयोगी सङ्घ संस्था, यो द्विपक्षीय बहुपक्षीयसँग पनि हामी सहकार्य गर्ने हो। उहाँहरूको पनि हामीलाई सहयोगको आवश्यकता छ। उहाँहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ नेपालको अर्थतन्त्रको विकासको लागि। भोलिको दिनमा पनि हामी सहकार्य गर्न चाहन्छौँ र हामी चाहिँ विदेशमा बसेका नागरिकहरू, गैर आवासीय नागरिकहरू, उहाँहरूको चाहिँ ठुलो योगदान हुनसक्छ, उहाँहरूलाई पनि आह्वान गर्छौँ। र देशभित्रको समग्र उद्यमी, व्यवसायी, इन्टरप्रेन्योर सबैलाई हामी आह्वान गर्छौँ र हाम्रो समग्र राज्य संरचना पनि मितव्ययितालाई केन्द्रबिन्दुमा राखेर हामी वर्कको कल्चरमा हामी जानुपर्छ। प्रधानमन्त्री त्रिदेशीय कप फुटबलको उपाधि नेपालले जितेको छ। दशरथ रङ्गशालामा आज भएको फाइनल खेलमा लाओसमाथि 2-1 गोलको पुनरागमन जित निकाल्दै नेपालले उपाधि हात पारेको हो। खेलको 17औं मिनेटमा फौचाङ भोङले गोल गर्दै लाओसलाई अग्रता दिलाए, तर त्यो अग्रता धेरै बेर टिक्न सकेन।
24औं मिनेटमा आयुष घलानले बराबरी गोल फर्काए। एरिक बिष्टको पासमा आयुषले सुन्दर गोल गरे। त्यसपछि खेलको नियमित समय सकिन मात्र 3 मिनेट बाँकी रहँदा मनिष डाँगीले गोल गरे। उनले 87औं मिनेटमा अञ्जन बिष्टको पासमा गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाएका हुन्। दुवै देशका खेलाडीले गोलका थुप्रै अवसर खेर फाले। उपाधिसँगै नेपालले पुरस्कार बापत $5,000 अमेरिकी डलर प्राप्त गरेको छ। यस्तै उपविजेता लाओसले $3,000 पायो। प्रतियोगितामा नेपालका आयुष उत्कृष्ट खेलाडी घोषित भए। उनले $500 अमेरिकी डलर पाए। प्रधानमन्त्री पुष्पकमल दाहालले पुरस्कार प्रदान गरे। पेरिस ओलम्पिक अन्तर्गत पहिलो चरणको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक अनन्तराज थापाले आज 22 सदस्यीय टोली घोषणा गरेका हुन्। डिफेन्डर सृजना चेम्जोङले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएकी छिन्। यस्तै पूजा राणा टिममा फर्किएकी छन्। चोटका कारण पूजाले गत महिना भारतसँगको मैत्रीपूर्ण फुटबल गुमाएकी थिइन्। भारत भ्रमणका क्रममा चोट बोकेकी डिफेन्डर गीता राणा भने टोलीमा छैनन्। पहिलो चरणको एसियाली छनौटमा समूह सीमा रहेको नेपालले भियतनामसँग घरेलु मैदानमा 2 खेल खेल्नेछ। नेपाल र भियतनाम बीच चैत 22 र 25 गते दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुनेछ। पछिल्लो समय गल्फतर्फ युवा खेलाडीले शानदार प्रदर्शन गरिरहेका छन्। प्रोफेसनल गल्फरलाई युवा एमेच्योर गल्फरले कडा चुनौती दिइरहेका छन्। एमेच्योर खेलाडीले उपाधि जित्न थालेपछि प्रोफेसनल गल्फर थप दबावमा परेका छन्। आज सम्पन्न सूर्य नेपाल च्यालेन्जमा युवा एमेच्योर गल्फर सद्भाव आचार्यले पहिलो पटक प्रोफेसनलतर्फ उपाधि जिते। राष्ट्रिय गल्फ टोलीका सदस्य सद्भावले पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। सूर्य नेपाल च्यालेन्जमा उनले शुक्रबार 30 प्रोफेसनल र 6 एमेच्योर खेलाडीलाई पछि पार्दै उपाधि जिते। रोयल नेपाल गल्फ क्लबमा भएको प्रतियोगितामा पहिलो 3 दिन प्रोफेसनल गल्फर नै अगाडि थिए। अन्तिम 18 होलको सुरुवात गर्दा तेस्रो दिनका लिडर रवि भन्दा 4 स्ट्रोकले पछि परेका युवा गल्फर सद्भावले परिपक्व खेल खेले। फ्रन्ट 9 2 अन्डर 32 मा सकाए। दोस्रो, चौथो र 8औं होलमा बढीको सफलता प्राप्त गरे। 3 पारको तेस्रो होलमा 1 शट खेर फाले। यसपछि 10औं होलमा बोगी खेपे। उनलाई डिफेन्डिङ च्याम्पियन भुवनले कडा चुनौती दिइरहेका थिए, तर सद्भावले बिना दबाव 13औं 16औं र 17औं होलमा बढी प्रहार गर्दा दिनको उत्कृष्ट स्कोर कार्डका साथ पहिलो पटक प्रो च्याम्पियन बनेका छन्। उनले प्रोफेसनल खेलाडी भुवन नगरकोटीलाई 2 स्ट्रोकले हराए। पहिलो पटक सद्भावले प्रो र एमेच्योर दुवै तर्फको उपाधि जिते। एकदमै राम्रो फिल भइरहेछ। हजुरको अब फर्स्ट टाइम प्रोको टाइटल जितिराखेको छु, त्यो पनि 16 इयर्स अफ एजमा। अब इट फिल्स ग्रेट। हजुर एकदमै राम्रो फिल भइरहेछ। एक्साइटेड पनि छु। अबको फ्युचरमा पनि अब यस्तै टुर्नामेन्ट्सहरू हुन्छ जित्न सक्छ भन्ने एउटा मनमा भइरहेछ। प्रोजहरूलाई बिट गर्दाखेरि एकदमै त्यो भित्रबाट एकदमै एक्साइटेड फिलिङ आइरहेछ। सद्भाव सूर्य नेपाल टुरमा प्रोफेसनलतर्फ उपाधि जित्ने सबैभन्दा कान्छा खेलाडी हुन्। 16 वर्ष 10 महिनाका सद्भावले नेपाल नम्बर 1 एमेच्योर खेलाडी सुभाष तामाङको नाममा रहेको कीर्तिमान तोडे। सुभाषले 16 वर्ष 11 महिनाको उमेरमा प्रोफेसनलतर्फ उपाधि जितेका थिए। सद्भावले आफ्नो सफलताको श्रेय भारतको तरुण सरदेसाई एकाडेमी र अभिभावकलाई दिएका छन्। उनले 9 महिनादेखि एकाडेमीमा प्रशिक्षण गरिरहेका छन्। यी सबै कुरा हुनको लागि आई वुड लाइक टु थ्याङ्क मेरो पेरेन्ट्स दुवैजना, मम र ड्याड। उहाँहरूको सेक्रिफाइसेसले गर्दाखेरि नै म यहाँ पुगेको हो। अनि उहाँहरूले मलाई इन्डियामा पठाइसकेको थियो, बेङ्गलोरमा एकाडेमीमा। हजुरको एकाडेमी हजुरको एकदमै ठुलो बजेटमा थियो, तर पनि उहाँहरूले आफै मिलाएर मलाई नभनिकन एकदमै राम्ररी गरिदिनु भएको थियो। मेरो विश पुरा गरिदिनु भएको थियो। अनि बेङ्गलोरको एकाडेमीमा पनि एकदमै म थ्याङ्क यू भन्न चाहन्छु तरुण सरदेसाई, उहाँको हेड कोच
उहाँलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु किनभने मेरो गेम अहिले यो लेभलमा पुग्दैन थियो होला उहाँ बिना। सदभावले केही समय अगाडि बङ्गलादेश एमेचरमा सुभाषसँग मिलेर स्वर्ण पदक जितेका थिए। युवा खेलाडीले उपाधि जित्नुलाई प्रोफेसनल गल्फमा आगामी दिनमा प्रतिस्पर्धा बढेर जाने रूपमा लिएको छ। संयुक्त राज्य अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध न्युयोर्क स्थित अदालतमा फौजदारी अभियोग दर्ता भएको छ। सन् 2016मा राष्ट्रपतिको निर्वाचन ताका स्टोमी ड्यानियल्सलाई चुप लगाउन $1,30,000 अमेरिकी डलर दिएको मुख्य अभियोगमा उनी विरुद्ध मुद्दा दर्ता भएको हो। यसबाहेक अरू पनि अभियोग लगाइएको हुन सक्ने भनिए पनि स्पष्ट भइसकेको छैन। अमेरिकाको कुनै पनि अदालतमा फौजदारी अभियोग दर्ता भएका उनी पहिलो पूर्व राष्ट्रपति हुन्। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध न्युयोर्कमा फौजदारी अभियोगहरू दर्ता गर्न न्युयोर्क स्थित म्यानहट्टन ग्रान्ड जुरीले अनुमति दिएपछि अमेरिकी राजनीतिमै हलचल पैदा भएको छ। यसरी बहालवाला वा पूर्व राष्ट्रपति विरुद्ध फौजदारी कसुरमा मुद्दा चलेको यो नै पहिलो हो र यसले आसन्न राष्ट्रपतीय चुनावका लागि उम्मेद्वार बन्न पनि उनलाई रोक्न सक्नेछ। उनी विरुद्ध कम्तीमा 30वटा फौजदारी मुद्दाको तयारी भइरहेको र मुख्यतः एक अश्लील फिल्मकी कलाकारसँग व्यभिचारपूर्ण सम्बन्धका लागि दोषी किटान गर्दै अभियोग पत्र तयार गरिएको छ। उनी विरुद्धका अन्य मुद्दाको विस्तृत विवरण खुलाइएको छैन। पूर्व पोर्न स्टार स्टोर्मी ड्यानियल्सलाई पैसा दिएको विषयसँग सम्बन्धित मुद्दाको विवरण मात्रै अहिलेसम्म बाहिर आएको छ। त्यसअनुसार संदिग्ध सम्बन्धका विषयमा मौन रहनको लागि ड्यानियल्सलाई $1,30,000 अमेरिकी डलर दिएको पाइएको म्यानहट्टन जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। न्युयोर्क राज्यमा खर्चको विवरण गलत तवरमा उल्लेख गर्नु पनि फौजदारी अपराध हो। सोही कानूनका आधारमा उनी विरुद्धको अभियोग अदालत पुग्ने अवस्था आएको हो। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार ट्रम्प विरुद्ध व्यापारिक धोखाधडीका करिब 2 दर्जन भन्दा बढी अभियोग पनि छन्। तर 76 वर्षीय ट्रम्पले आफू विरुद्ध लगाएको आरोप अस्वीकार मात्र गरिरहेका छैनन्, गम्भीर फौजदारी अभियोगको सामना गर्नुपर्ने भएपछि उनले यसलाई राजनैतिक रंग दिन पनि खोजेका छन्। सामाजिक सञ्जालमा यसबारे प्रतिक्रिया दिँदै ट्रम्पले आफू निर्दोष रहेको बताइरहेका छन्। उनले अभियोगहरूलाई राजनीतिक प्रतिशोध र हस्तक्षेप भन्दै समर्थकहरूलाई विरोध प्रदर्शन गर्न पनि आग्रह गरेका छन्। उनको पार्टी रिपब्लिकनका कतिपय नेतालाई समेत उनले आफ्ना हरकतको प्रतिरक्षामा उतारेका छन्। ट्रम्प पक्षधर नेताहरूले यसलाई राजनीतिक घटनाको संज्ञा दिइरहेका छन्। स्वतन्त्र आलोचक एवं डेमोक्र्याटहरूले भने कोही पनि कानूनभन्दा माथि नहुने टिप्पणी गरिरहेका छन्। ट्रम्प आगामी मंगलबार अदालतमा हाजिर भएर आफ्नो प्रतिरक्षा गर्ने अपेक्षा गरिएको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा हेडलाइन्स। प्रधानमन्त्री दाहालले 3 महिनामा 6औं पटक गरे मन्त्रीमण्डल पुनर्गठन। आज 11 मन्त्री थपिए पनि सरकारले पूर्णता पाएन, 6 मन्त्रालय अझै खाली। पञ्चायतकालदेखि सत्ताको स्वाद चाखेका शरद सिंह भण्डारी 16औं पटक सरकारमा, 5 जनाले पाए पहिलो पल्ट मन्त्री बन्ने मौका। 12-2 उपनिर्वाचनमा हरुवाहरू नै मैदान उत्रने दाउमा। गत निर्वाचनमा पराजित भएका उपेन्द्र यादवदेखि रमेश खरेल र राजेन्द्र महतो उठ्ने तयारी। अमेरिकी इतिहासमै पहिलो पल्ट पूर्व राष्ट्रपतिलाई फौजदारी मुद्दा। डोनाल्ड ट्रम्पमाथि व्यभिचार ढाकछोप गर्न पैसा दिएको अभियोग, थप 30 मुद्दा अघि बढाइदै। र प्रधानमन्त्री त्रिदेशीय कप फुटबलको उपाधि नेपाललाई। फाइनल खेलमा लाओस विरुद्ध 2-1 को पुनरागमन जित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.